जान्ने स्वभाव पनि भ्रष्ट छ कि छैन? भ्रष्ट भएको हुनाले उसलाई के भनिन्छ? सत्कार्य। जानेको आज सात दिन भयो, मैले जानेको भोलि एक दिन मात्रै रहेको छ, मैले जानेको भनेर म मुछेको चाहिँ दृष्टि। सत्काय र दृष्टि जोड्दा सत्काय दृष्टि, खण्डमा गएर म गएर मुछिँदाखेरि सत्काय दृष्टि आउँछ कि आउँदैन? अहिले त खण्डलाई खण्ड हो भनेर जान्ने बित्तिकै सत्काय दृष्टि शुद्ध हुन्छ कि हुन्न? सत्काय दृष्टि शुद्ध भयो। अनि हो यो खण्ड पनि नित्य हो कि अनित्य हो? अनित्यलाई नित्य छ, पक्को छ, दुर्गो छ, अजर अमर छ, कहिले मर्दैन भनेर लिएको सस दृष्टि। के दृष्टि हो? सस दृष्टि। अनि मरेपछि बिग्रेपछि भ्याइयो भनेर लिएको चाहिँ उच्छेद दृष्टि। भ्याइयो भनेर लिएको के दृष्टि हो? उच्छेद दृष्टि। र खण्डलाई खण्ड हो भनेर जान्यो भन्दा सत्काय दृष्टि शुद्ध भयो। तर हो यो नित्य छ भनेर लियो भने सस दृष्टि आउँछ कि आउँदैन? सस दृष्टि आउँछ। अनि त्यहाँबाट बिग्रिएपछि भ्याइयो, मरेपछि भ्याइयो भनेको उच्छेद दृष्टि पनि आउँछ कि आउँदैन? हो यो सस दृष्टि र उच्छेद दृष्टिलाई हटाउनको लागि यहाँ सन्धिलाई बुझ्नुपर्छ। केलाई बुझ्नुपर्छ? सन्धि। कति सन्धि छन्? के के हुन् भन्नुहोस् त? तिन सन्धि छ कि छैन? सन्धि भन्ने अरू कि जोडिने हो? सन्धि भन्ने जोडिने हो। यहाँनिर संस्कार र विज्ञान एकपालि जोडियो। हो यो संस्कार र विज्ञान जोडिएको अरू कि सन्धि हो? सन्धि हो। संस्कार भन्ने पूर्व जन्मको, संस्कार भन्ने कहिलेको हो? यो विज्ञान चाहिँ अहिले माताको गर्भवासमा बस्दाखेरिको अहिलेको जन्मको सुरुकलाई विज्ञान भनिन्छ। अहिलेको जन्मको सुरुकलाई के भनिन्छ? त्यसो भए पूर्व जन्मको संस्कार र अहिलेको जन्म सुरुक विज्ञान जोडिएकोलाई के भनिन्छ? सन्धि भनिन्छ कि भनिन्न? भनिन्छ। हो यो सन्धि त कटेर आयो कि आएन? कटेर आयो। कटेर आयो भने तापनि यसलाई जान्नलाई आवश्यक छ कि छैन? अहिले अतीतमा पनि अहिले जो भन्यो पञ्चखण्ड नाम रूप थियो कि थिएन? अतीतमा नि अरू थियो कि नाम रूप थियो? अहिले पनि अरू कि नाम रूप हो? अतीतमा यहाँ नाम रूप थियो भने यहाँ अतीतमा मर्न पर्यो कि परेन? नमरिकन यहाँ जन्म लिएर हुन्छ त? अतीतमा एकपालि मर्न पर्यो, मरेर यहाँ जन्म लियो कि लिएन? अतीतमा मरेकोलाई पालीमा चुति भनिन्छ। के भनिन्छ? चुति चित्त सुटी सही भनिन्छ। अनि हो यहाँ जन्म लिएको चाहिँ प्रतिसन्धि चित्त। के चित्त हो? हो यो चुति चित्त र प्रतिसन्धि चित्त। यहाँ मरेर जन्म कसरी जोडियो यसलाई जान्न पर्यो कि परेन? कति भयो त हुन्छ नि। हो यहाँनिर नाम त मर्यो, मन रूप त मर्यो, तर पनि जुन भित्र भइएको आत्मा चाहिँ मन चाहिँ मरेन, उड्दै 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 गएर त्यहाँ अर्को शरीरमा प्रवेश हुन्छ भनेर लिने चलन छ कि छैन? यहाँनिर जुन रूप चाहिँ मर्यो, शरीर त मर्यो, मन चाहिँ यहाँ उड्दै आएर यहाँ अर्को शरीरमा प्रवेश भयो भनेर लियो भने सस दृष्टि हुन्छ। के दृष्टि हुन्छ? सस दृष्टि हुन्छ। अनि हो यहाँ मन पनि मर्यो, रूप पनि मर्यो, भ्याइयो, यो शरीर अर्कै हो, अतीतको शरीरसँग केही मतलब छैन भनेर लियो भने उच्छेद दृष्टि हुन्छ। के दृष्टि हुन्छ? अतीतमा यहाँ मन पनि रूप पनि मर्न त मर्यो कि मरेन? तर नजानिकन रूप त मर्यो, मन चाहिँ उड्दै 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 गएर अर्को शरीरमा प्रवेश भयो भनेर लियो भने के दृष्टि हुन्छ? सस दृष्टि हुन्छ। के दृष्टि हुन्छ? हो यो दृष्टि चाहिँ भगवान्का पालादेखि थियो। यथा गाम त निखम अन्यम गाम पवैसति, एवमेव विश्व जीव अन्यम काय पवैसति। यथा गाम त निखम जस्तै एउटो गाउँलाई छोडेर अन्यम गाम पवैसति, अर्को गाउँमा बसाइ सरेर जान्छ भने एवमेव त्यस्तै प्रकारले नै सो भित्र भएको हो त्यो जीव। जीव भन्ने आत्मा भन्ने हो यो मन चाहिँ अन्यम काय पवैसति, अर्को शरीरमा गएर प्रवेश हुन्छ भनेर
भगवान का पालामा पनी तिथिहरुले लिने थे कि थिएन एउटा गाउँबाट अर्को गाउँमा बसाई सरेर जान्छ भने त्यही सरेर जान्छ अरे त्यस्तै प्रकारले नै यहाँको जुन आत्मा भन्ने जीव भन्ने अर्को शरीरमा गएर प्रवेश हुन्छ रूप चाहिँ मर्छ अरे जुन आत्मा चाहिँ अर्को शरीरमा गएर प्रवेश हुन्छ भनेर त्यसरी लिने हो त्यो लिने अरोग्य सस्वदृष्टि हो सस्वदृष्टि हो त्यसरी त्यही भएर त पहिला हाम्रो नेपालीहरूमा मान्छे मरेर गए भने मुखामा के हालिदिन्थे सारना आठना पनि हालिदिन्थे हो त्यो किन हाल्दै कहाँ भन्दाखेरि बाटो खर्च अरे के खर्च बाटो खर्च किन भन्दाखेरि यहाँ जुन रूप चाहिँ मर्छ अरे अनि त्यहाँबाट त्यो आत्मा चाहिँ यहाँनिर घुमिरहन्छ अरे के हुन्छ अरे घुमिरहन्छ अनि त्यहाँबाट उता काम सक्यो भने नदी तरेर जान्छ र पल्लो किनार गएर नयाँ जन्म लिन्छ भन्ने चलन छ कि छैन त्यो चिल्लाएर हालिदिएको चाहिँ किन हो भन्दाखेरि नदी तर्नको लागि बाटो खर्च हो कि होइन त्यो लिएको भने अरू के सस्वदृष्टि हो त्यसरी लियो भने सस्वदृष्टि हुन्छ र त्यही भएर अहिले त्यसरी उड्दै जानु हुने भएदेखि त अब पशु गर्भमा कोही जाने थिएन जाने थियो त गरिबको गर्भमा कोही जान्थ्यो त जान्थेन त्यसरी गएर हुन्छ त गएर हुँदैन त्यही भएर हो यहाँनिर तपाईँ हामीले जान्नपर्छ यो सन्धि कसरी जोडियो यसलाई जान्न पर्यो कि परेन हो यो नजान्दाखेरि पनि भगवान्को पालामा धेरै गल्ती भ्रममा परेका धेरै थिए अहिले ऊ यहाँनिर नाम रूप थियो यो नाम रूप चाहिँ यहाँ सरेर आयो भन्ने पनि सस्वदृष्टि हुन्छ यो नाम रूप यहीँ मर यहीँ बिग्रो यहीँ ध्यायो यो नाम रूपसँग केही मतलब छैन भन्ने पनि उच्छेद दृष्टि हुन्छ कि हुन्न उच्छेद दृष्टि हुन्छ अहिले हो यो नाम रूप अतीतमा नाम रूप नाम पनि रूप पनि मर कि मरेन तर मरे तापनि ध्याइएको होइन यो नाम रूपलाई कारण सम्बन्धबाट उपकार गरे कि गरेन उपकार हो यसरी जान्नुपर्छ अहिले यो संस्कार भन्ने अरू कि कर्म हो चेतना हम बिखाई कम वदामी अरे चेतनाले म भगवान्ले कर्म भनेर भन्दछु चेतना भन्ने के हो कर्म चेतना भन्ने राम्रोलाई भनिन्छ कि नराम्रोलाई भनिन्छ राम्रोलाई पनि नराम्रोलाई पनि चेतना भनिन्छ नत्र पनि त लोकमा फल्लाको त कस्तो सेरना राम्रो छ भनेर कतिपयले राम्रोलाई मात्रै चेतना लिने हुन्छ राम्रो पनि चेतना हो नराम्रो पनि चेतना हो त्यो चेतना नै अरू कि कर्म हो कर्म हो नराम्रो मन भयो अग्रसर भयो भने नराम्रो चेतना भयो राम्रो मन अग्रसर भयो भने राम्रो चेतना भयो राम्रो चेतना राम्रो कर्म नराम्रो चेतना नराम्रो कर्म पाप कर्म पुण्य कर्म हुन्छ कि हुन्न हुन्छ तपाईँ हामीमा चेतना नभएको समय कुन समय छ छैन तर त्यो चेतना एकपालि भयो भने रहिरहन्छ के हुन्छ बिग्रिन्छ बिग्रिन्न त्यो चेतनालाई नै भगवान्ले के भन्नुभयो कर्म चेतनालाई के भन्नुभयो त्यसो भए चेतना पनि हमेसा हुन्छ कि हुन्न हुने बित्तिकै के हुन्छ बिग्रिन्छ त्यसो भए कर्म भइरहेको छ बिग्रिरहेको छ कर्म भइरहेको छ के भएको छ बिग्रिरहेको छ त्यसो भए भएर बिग्रिएपछि भ्याइयो त भन्दाखेरि भ्याइएको छैन शक्ति रहेको हुन्छ के रहेको हुन्छ हो यो राम्रो सुन्नु चाहिँ यो बुझ जरुरत छ यो बुझेन भने तपाईँ हामीलाई यो सस्वदृष्टिले बाँधिरहेको हुन्छ त्यसो भए कर्म कति बेले पनि भएको छ कि छैन हुने बित्तिकै के हुने रहेछ बिग्रिए तापनि के रहने रहेछ शक्ति रहन्छ के रहन्छ शक्ति रहन्छ अहिले जस्तै कि एउटा बुट्टामा अहिले फल फलेको छैन फल फल्ने वाला छ तर त्यो बुट्टा भरि फल फल्ने शक्ति फैलेको छ कि छैन कहाँनिर छ भन्ने भने बुट्टाभरि फैलेको छ कि छैन हो त्यस्तै नै अहिले तपाईँ हामीमा पनि हो यो नामरूपको लहरमा अहिले हो यो कर्मका शक्ति कर्म त यहाँ बन्छ बिग्रिहाल्छ तर पनि हो यो शक्ति यहाँ फैलेको छ कि छैन के को शक्ति कर्मको शक्ति छ कि छैन र त्यही भएर अतीतमा नाम पनि मर्छ रूप पनि मर्छ तर कर्मको शक्ति छ कि छैन हो त्यो कर्मको शक्तिले यो नाम रूपलाई कारण सम्बन्धबाट उपकार गरेको कारण सम्बन्धबाट के गरेको उपकार गरेको यसरी बुझ्न पर्यो कि परेन हो यो
बहुत आवश्यक छ। यो बुझेन भने यो सस्त दृष्टिले बाँधी रहेको हुन्छ। ए रूप त मर्छ के रे, मन चाहिँ अर्को शरीरमा गएर घुस्छ भनेपछि सस्त दृष्टिले बाँध्यो भने मुक्ति पाइन्छ, मुक्ति पाइँदैन। त्यही भएर अतीतमा मन पनि रूप पनि मर्यो कि मरेन, तर उसले गरेको कर्मको शक्तिले हो यो नाम रूपलाई उपकार गर्यो। के गर्यो? उपकार गर्यो। उपमा दिने भने घरिघरि त्यही उपमा दिइराखेको छ। एउटा आँपको खोयो रोप्यो भने अलिक दिनमा बुटो पलाउँछ कि पलाउँदैन? अलिक दिनमा बुटो ठुलो भयो भने त्यो रोपेको खोयो गएर खोज्नुहोस् त भेटिन्छ। अनि माथि आँप फल्छ कि फल्दैन? तल रोपेको चाहिँ माथि गएर झुन्डेको हो त, रोपेको खोयो चाहिँ बुटा भित्र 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 पसेर गएर झुन्डेको हो त। रोपेको खोयो तल के भयो? बिग्रियो। बिग्रिए तापनि माथि फल फल्नलाई शक्तिले कारण सम्बन्धबाट उपकार गर्यो गरेन? त्यो खोयोमा गएर ढाक खोएर गएर हेर्नुहोस् त कुनै आँप भन्ने भेटिन्छ? आँप भन्ने भेटिँदैन, तर त्यसमा शक्ति छ कि छैन? खोयोलाई राम्रो ढाक खोएर गएर हेर्ने भने बुटो भेटिँदैन, भेटिन्छ? भेटिँदैन। राम्रो चिरेर हेर्नुहोस् बुटो भेट्दैन, धुलो पिठो बनाएर हेर्ने भने बुटो भेटिन्छ, तर पनि बुटो उम्रिने शक्ति त्यसमा छ कि छैन? रोप्नु अलिक दिनमा बुटो हुन्छ, बुटो हुँदाखेरि त्यो बिग्रिसक्यो त्यसको निशानै भेटिँदैन, तर पनि उसले फल फल्नलाई कारण सम्बन्धबाट उपकार गरे गरेन? हो त्यस्तै तपाईँ हाम्रो अतीतमा मन पनि रूप पनि मर्यो, तर पनि उसले गरेको कर्मको शक्तिले अहिलेको नाम रूपलाई कारण सम्बन्धबाट उपकार गरे गरेन? योगीहरू बुझ्नुभयो? ठाइमबाट ब्याङ्कबाट कहिले कहिले पैसा आउँछन्, नआए पनि आइदिनुहोस्। ठाइमबाट पैसा पठाए भने के कहाँ पैसा पठाउँछन्? काम गरेका होइन, बरमाका पैसा कि ठाङका पैसा? ठाङका पैसा पठाउँछन्। यहाँ मिल्दाखेरि के का पैसा मिल्छ? त्यसो उहाँ पठाइदिएकै पैसा यहाँ मिलेको हो, उहाँ नपठाइदिएको भएदेखि यहाँ मिल्ने थियो? पठाइदिएको कारणले गर्दा यहाँ मिल्ने के भयो? कार्य भयो, कारण सम्बन्धबाट उपकार गरे गरेन, त्यसरी बुझ्नुपर्छ। उहाँ पठाइदिएकै पैसा यहाँ मिल्ने भएदेखि उहाँ ठाङको पैसा पठाइदिएको यहाँ पनि के का पैसा मिल्ने थिए? अहिले त उहाँ पठाइदिएको चाहिँ के को पैसा मिलेको चाहिँ के का पैसा? त्यसो भए उही पठाइदिएकै पैसा यहाँ मिलेको हो, पठाइदिएको कारणले मिल्ने कार्य भयो कि भएन? कारण सम्बन्धबाट उपकार गरे कि गरेन? हो त्यसरी बुझ्न पऱ्यो कि परेन? हो यो बुझ्नलाई बहुतै आवश्यक छ कि छैन? उपमा अब मिलिन्द्र राजा र नागसेन भन्दैको उपमालाई भन्दैछु। र सानोमा तपाईँ हाम्रो शरीर कलिलो थियो कि थिएन? झलुङ्गमा हलाउँदाखेरि कलिलो थियो, अहिले कस्तो छ? छिप्पेको शरीर छ कि छैन? सानोको शरीर र अहिलेको शरीर एउटै हो कि भिन्न भिन्दै हो? भिन्न भिन्दै हो भने सानोका बाबामा अर्कै अहिलेका बाबामा अर्कै छन् त, त्यसो भए भिन्न भिन्दै हो त, त्यसो भए एउटै हो, एउटै हो भने त त्यो कलिलो शरीर कलिलो छ अहिलेको छिप्पेको छ एउटै भनेर नि हुन्छ? भिन्न भिन्दै पनि भिन्न भिन्दै पनि होइन, एउटै भनेर नि भएन। एउटै भन्ने भने पहिलाको कलिलो थियो अहिलेको छिप्पेको छ, र भिन्न भिन्दै भन्ने भने सानोका भावमा अर्कै हुन पऱ्यो अहिलेका भावमा अर्कै हुन पऱ्यो, हो कि होइन? कलिलो शरीर बिग्रिँदै छिप्पेको शरीरलाई उपकार गर्दै यसरी ठुलो भएर आएको हो कि होइन? अहिले हिजोको शरीर अहिले छ त, हिजोको हिजै बिग्रियो अहिलेको शरीर छिप्पेको शरीरलाई उपकार गरे गरेन? कारण सम्बन्धबाट उपकार गरेको। कसरी उपकार गरेको हो यो बुझ्नलाई बहुत आवश्यक छ। र अर्को उपमा फेरि अब ऐना हेर्ने भने रूप देखिन्छ कि देखिन्न? ऐनाभित्रको रूप र बाहिरको रूप एउटै हो कि भिन्न भिन्दै हो? एउटै हो भनेदेखि अब आफू चाहिँ पूर्वतिर हेरेको छ, ऊ चाहिँ पश्चिमतिर हेरेको छ, एउटै भनेर हुन्छ त? भिन्न भिन्दै पनि हो त, भिन्न भिन्दै भनौँ भने आफूले जसो गर्यो उसले पनि त्यसै गर्छ, हो कि होइन? हाँसेर बताए उसले पनि, नाचेर बताए, जसो गर्यो त्यसै गर्छ कि गर्दैन? त्यसो भिन्न भिन्दै भनेर नि भयो त, एउटै भने होइन। ऐना अगाडि गएर उभिएको दुई कारण जुटेर
झलक उत्पत्ति भएको हो कि हैन? कारण कार्यलाई यसरी बुझ्न पर्यो कि परेन? कारण कार्यलाई बुझ्न पर्यो। त्यसो भए अतीतको नाम रूप यता के आएको हो त? के आएको होइन, ऊ त नाम पनि रूप पनि मर्यो कि मरेन? मरे तापनि उसले गरेको कर्मले शक्ति सम्बन्धबाट कारण सम्बन्धबाट उपकार गरे कि गरेन? अतीतको नाम रूपलाई नाम रूप हो भनेर जान्दा सकाय दृष्टि हट्यो। के दृष्टि हट्यो? अतीतमा नाम पनि रूप पनि दुइटै मर्यो बिग्रियो भनेर जान्दाखेरि सस दृष्टि हट्यो। के दृष्टि हट्यो? बिग्रियो तापनि ढ्याइएको होइन, कारण सम्बन्धबाट उपकार गर्यो भनेर उपकार गरेकालाई जान्दाखेरि उच्छेद दृष्टि हट्यो। के दृष्टि हट्यो? हेर्नुहोस् त, यसरी सत्य धर्म नसुन्ने भने हो नि गल्ती दृष्टिहरू हटाउन सकिन्छ? अहिले तपाईँहरू लोकमा बसेर 8 दिन काम लौकिकको काम गर्नुभएको भए 100 लाख 1000 लाख कमाए पनि अहिले जानेको ज्ञानसँग तुलना गर्ने भने तुलना गरे हुँदैन, हुन्छ त? 1000 लाख र यो कुन कीमत छ? यो किम्मत त छ, तर सबैले यो किम्मतलाई जान्दैनन्, जान्दछन् त? 1000 लाखले 4 अपाय नजानलाई रोक्न सक्छ? अहिले हो यो जानेको ज्ञानले अपाय नजानलाई रोक्न सक्छ कि सक्दैन? कति हो कति किम्मत छ तुलना गरेरै हुँदैन, हुन्छ त? हुँदैन। हो यो नजान्ने भने गल्ती भ्रममा परिरहेका हुन्छन् प्राणीहरू। लोक नित्य छ, लोकको अन्तिम छ, लोकको अन्तिम छैन, शरीर र प्राण एउटै हो कि भिन्दै हो भनेर धेरै हो यो गल्ती भ्रममा परिरहेका धेरै छन्। भवनका पालामा पनि हो यो गल्ती भ्रममा परेका एक अग्निवश ब्राह्मण भन्ने थिए। के ब्राह्मण? अग्निवश ब्राह्मण भन्ने भगवान्लाई गएर उनले सोध्ने थिए, हे गौतम, अहिले लोकको अन्तिम छ कि छैन? लोकको अन्तिम छ भन्ने चाहिँ सही हो, अरू चाहिँ गल्ती हो भन्ने तपाईँले यसरी लिनुभएको छ भनेर यसरी सोधेका। लोकको अन्तिम छ भनेर सोधेका, लोकको अन्तिम छ भन्ने चाहिँ सही हो, अरूको चाहिँ गल्ती हो भनेर यसरी लिनुभएको छ भनेर सोधेका भगवान्ले, लोकको अन्तिम छ भन्ने धर्म मैले लिएको छैन, लिनुभयो त? किन भन्दा लोकको अन्तिम छ भन्ने भने एक दिन सबै निर्वाण पुग्छन् भन्ने अर्थ लाग्छ कि लाग्दैन? त्यसो भए लोकको अन्तिम छैन अरे, लोकको अन्तिम छैन भन्ने चाहिँ सही हो, अरू चाहिँ गल्ती हो भनेर तपाईँले यसरी लिनुभएको छ भन्दाखेरि भगवान्ले, त्यो धर्म मैले लिएको छैन, लिनुभयो त? लोकको अन्तिम छैन भन्ने भने निर्वाणै छैन भन्ने अर्थ लाग्छ कि लाग्दैन? त्यसो भए भगवान्ले लोकको अन्तिम छ भन्ने पनि लिनु भएन, छैन भन्ने पनि लिनुभयो त? किन चाहिँ लिनु भएन? दृष्टि धर्म। के धर्म हो? दृष्टि धर्म भन्दाखेरि भगवान्ले लिनु भएन हो यो भगवान् उत्पत्ति नहुँदै पहिला गोल ऋषि, के ऋषि? गोल ऋषिलाई गएर अब उनी त नामी, सबैका नामी हुँदाखेरि अङ्गति राजाले गएर सोध्ने थिए, गुरुजी कुशल गरेर कस्तो फल मिल्छ, अकुशल गरेर कस्तो फल मिल्छ, यसो उपदेश गरिदिनुहोस् न भनेर गएर सोध्ने थिए। अनि गएर सोद्धाखेरि गोल ऋषिले के भन्थे भन्दाखेरि, ए कुशल गरेर कुशलको फल, अकुशल गरेर अकुशलको फल भन्ने छैन, पाप गरेर पापको फल भोग्ने भन्ने छैन, पुण्य गरेर पुण्यको फल भन्ने छैन। अहिले 84 लाख योनि नपुगुन्जेलसम्म कोही पनि पवित्र हुँदैनन् अरे, 84 लाख योनि नपुगुन्जेल कोही पनि केही हुँदैनन् अरे, जो हुनु छ अर्को जन्म के हुने, अर्को जन्म के हुने भन्ने पहिल्यै लेखेर आइएको छ अरे, पहिले के भएर आएको छ अरे, पहिले लेखेर आएको छ, पाप गरेर पापको फल, पुण्य गरेर पुण्यको फल भन्ने छैन, भावीले लेखेको कहिले पनि त्यो चलन छ कि छैन? हो, यो चाहिँ गोल ऋषिको उपदेश हो। कसको उपदेश हो? गोल ऋषिको उपदेश, ए पाप गरेर पापको फल, पुण्य गरेर पुण्यको फल भन्ने छैन, केही पनि डराउन पर्दैन,
जो हुनु छ 84 लाख युनिसम्म हुने वाला पहिले लेखेर आएको छ भनेपछि त गोल्डेसीको उपदेश त सजिलो भयो कि भएन? सजिलो भयो नि त, जे गरे नि भयो। अहिले भोक लागि लागि सिल पालन गर्न पनि परेन, पर्यो त? 84 लाख युनि पुरा हुने बित्तिकै सबै निर्माण पुग्ने भयो नि त, लोकको अन्तिम छ भन्ने अर्थ हो कि होइन? खुट्टा दुखाइ दुखाइ ध्यान बस्न पर्यो त, आफूले खोजेको बल्ल बल्ल कति दुःखले खोजेको दान गरिराख्न पर्ने थियो त, उसको भनाइ हो भने त पर्ने थिएन नि त। अहिले त पाप गरेर पापको फल, पुण्य गरेर पुण्यको फल भन्ने छ कि छैन? उसले त भावीले लेख्यो, कहिले पनि मेटिँदैन। जो हुनु छ 84 लाख योनिसम्म हुनेवाला पहिल्यै लेखेर आएको छ, हुने हार टर्दैन भन्ने छ कि छैन? हुने हार टर्छ कि टर्दैन भन्नुहोस् त? टर्दैन, टर्छ नि। अहिले जो गरिएको छ हामीले कर्म, जुन खण्डलाई जानेर ज्ञानले आचरण गर्ने भने निर्माण पुग्न सकिन्छ सकिन्न? गरिसकेका अकुशललाई ज्ञानले मेटाउन सकिन्छ सकिन्न? हुने हार टर्छ कि टर्दैन? टर्छ नि। टर् नटर्ने त गुण ऋषिको उपदेश हो। कसको उपदेश हो? 84 लाख यो नि पुगेपछि सबै पवित्र हुन्छन् भनेपछि त उनले भनेको त लोकको अन्तिम छ भन्ने अर्थ लाग्यो कि लागेन? त्यही भएर यो धर्म भगवान्ले लिनुभयो त? लिनु भएन। अनि त्यहाँबाट उनले फेरि सोध्छन्, शरीर र प्राण एउटै हो अरे, शरीर र प्राण एउटै हो त्यो? अनि त्यहाँबाट भगवान्ले यो धर्म मैले लिएन भन्दाखेरि, त्यसो भए शरीर र प्राण भिन्न भिन्दै हो भनेर सोध्छन्। शरीर र प्राण एउटै होइन भने भिन्दा भिन्दै हो त? भिन्दा भिन्दै हो कि होइन? एउटै हो त? र यो ठाउँमा, अहिले यो ठाउँमा शरीर र प्राण एउटै हो, भिन्दा भिन्दै हो भन्दै भगवान्ले लिनु भएन, लिनु भयो त? लिनु भएन। अहिले तपाईँ हाम्रो शिरदेखि पाउँसम्म हेर्ने भने खण्ड कति छन्? 5 खण्ड छन्। अहिले प्राण खोजाउँ न, हो यो रूप, नयाँ नयाँ उत्पत्ति हुने, तातो चिसो भारी हल्का फरफराउने हो यो आरोग्य रूप खण्ड हो, हो यो रूप खण्ड चाहिँ प्राण हो त? त्यसमा प्राण छ? भारी स्वभाव, हल्का स्वभाव, तातो चिसो घुचाल्ने, अडाउने, जम्ने, बग्ने हो त्यो आरोग्य रूप हो? त्यो रूप खण्डमा प्राण छ त? छैन। यहाँ सोधेर मात्रै होइन, राम्रो आफ्नो शरीरमा ज्ञानले केलाएर उत्तर दिनुहोस्, बल्ल आफ्नो ज्ञान हुन्छ। अहिले भोग गर्ने वेदना, अनुभूति गर्ने वेदना भने भोग गर्ने छ कि छैन? भोग गर्ने छ नि। दुख्यो भने दुख्ने, दुःख वेदना हुन्छ, हो त्यो दुखेका अनुभूति गर्नेमा कुनै प्राण छ त? प्राण छैन, वेदनामा पनि छैन। सम्झिने संज्ञा खण्डमा प्राण छ त? सम्झिने मात्रै हो त्यो, सम्झिने संज्ञा खण्ड, ख्याल गर्ने संज्ञा खण्ड, त्यसमा प्राण छ त? अनि हो यो संस्कार, नयाँ नयाँ बनाउने, बनाउने संस्कार खण्डमा प्राण छ कि छैन? विज्ञान खण्ड, जान्ने विज्ञान खण्डमा प्राण छ? खण्ड चाहिँ शिरदेखि पाउसम्म कति खण्ड हो? अहिले 5 खण्डमा प्राण खोज्दा भेट्यो त? त्यसो भए भगवान्ले शरीर र प्राण एउटै हो भन्ने किन लिनु भएन? प्राण नभएर, के नभएर? प्राण नभएर भिन्दा भिन्दै किन लिनु भयो त? किन लिनु भएन? प्राण नभएर घोडाको सिङ कस्तो हुन्छ भन्यो भने के भन्नुहुन्छ? लामो छ, छोटो छ भनेर हुन्छ? सेतो, हरियो, कालो, निलो भनेर हुन्छ? किन चाहिँ हुँदैन? सिङै नभएर, के नभएर? अहिले शरीर र प्राण एउटै हो भन्यो भने के भन्नुहुन्छ? प्राण छैन, के छैन? त्यसो भए भिन्न भिन्दै हो भन्यो भने के भन्नुहुन्छ? प्राण छैन, के छैन? अझै पनि हलमल हुँदैछ। र त्यसो भए लोकमा छ नि त, प्राण छैन भने केले बाँचेको छ? जिउँदो छ, जिउँदो छ भन्छन् कि भन्दैनन्? जिउँदो छ अनि मर्छ, प्राण निस्केर जान्छ, मर्ने के चाहिँ हो, कसरी मर्छ? जिउँदो छ, जिउँदो छ भन्छन्, जिउँदो कसरी जिउँदो भयो यो पनि जान्न पर्यो कि परेन? यो पनि जान्, लोकमा त यो छ नि। अहिले यहाँ प्राणै छैन भनिदिने भने बाहिर सत्य नसुनेकाले ए ती प्राण छैन भन्ने त पगला भए भन्न मेरो छैन उसले गर्ने हो कि होइन? किन लोकमा प्राण छ भन्ने चलन छ नि त, तर सत्यमा प्राणै छैन, छ त? त्यसो भए मर्ने के चाहिँ हो, जिउँदो के चाहिँ हो, त्यो जान्न पर्यो कि परेन?
एक चित्तम समायुतम अन्यम चित्तम निरुजति अन्यम चित्तम उपजति पालीमा यसरी आउँछ। एक चित्तम समायुतम भनेपछि एउटै समयमा दुईटा चित्त हुँदैन, हुन्छ त हुँदैन। अहिले यहाँनिर राग चित्त र दोष चित्त एकैचोटि हुन्छ, लोभ लागेको बेलामा रिस हुन्छ, रिस उठिराखेको छ लोभमा तानिन्छ तानिँदैन। त्यसो भए लोभ र रिस एकैचोटि हुन्छ त हुँदैन। कुशल र अकुशल एकैचोटि हुन्छ, कुशल र अकुशल पनि एकैचोटि हुँदैन। कुशल भएको बेलामा अकुशल छ त, अकुशल भएकोमा कुशल छ। त्यसो भए चित्त दुईटा एकैचोटि हुन्छ त, एउटो बिग्रेर एउटो के हुन्छ, एउटो बिग्रेर एउटो उत्पत्ति हुन्छ कि हुन्न। अन्यम चित्त निरुजति, एउटो चित्त बिग्रिएर अन्यम चित्त उपजति, एउटो चित्त उत्पत्ति हुन्छ। बुझ्नु भयो नि? एक चित्त समायुतम, एउटै समयमा दुईटा चित्त हुँदैन। अन्यम चित्त निरुजति, कुशल चित्त बिग्रिएर अन्यम चित्त उपजति, अकुशल चित्त उत्पत्ति हुन्छ, हो कि होइन? त्यसो भन्दाखेरि अहिले दुईटा चित्त एकैचोटि उत्पत्ति हुँदैन भनेर बुझ्नु भयो नि? एउटो चित्त उत्पत्ति बिग्रेर मात्रै एउटो चित्त के हुन्छ, उत्पत्ति हुन्छ, हो कि होइन? जस्तै कि उपमाले भन्ने हो भने नदी स्रोत उय, अरे नदीमा एकनास बगेको पानी छ कि छैन, नदीमा एकनास बगेको पानी छ। बिहान गएर हेर्नुहोस् त्यो पानी, अनि त्यहाँबाट दिउँसो गएर हेर्ने भने त्यही पानी हो। बिहानको पानी के भयो, बग्यो। दिउँसोको पानी पुरानो हो कि नयाँ हो? अच्छा, बेलुकी गएर फेरि हेर्नुहोस्, बेलुकी गएर हेर्दाखेरि दिउँसोको पानी हो, दिउँसोको पानी के भयो, बेलुका गएर हेरेको पानी चाहिँ पुरानो हो कि नयाँ हो, नयाँ हो। त्यसो भए हो यो खोलामा पानी एकनास बगेको छ, बगेको छ भन्दाखेरि त्यही एउटै पानी बगेको कि पुरानो बिग्रेर नयाँ आएको छ, पुरानो बगिरहेको छ नयाँ आएको छ कि छैन? यदि पुरानो बगेर गएर नयाँ पानी आएन भने यो खोलो के हुन्छ, सुक्छ कि सुक्दैन? सुक्छ। त्यही त्यस्तै तपाईँ हाम्रो चित्त पनि एउटो चित्त बिग्रेको छ नयाँ चित्तलाई उपकार गरेको छ, एउटो चित्त बिग्रेको छ नयाँ चित्तलाई उपकार गरेको छ कि छैन? सधैँभरि त्यही एउटै चित्त हो त, क्षणमा यो चित्त बन्ने बिग्रिने छ कि छैन? एउटो चित्त बिग्रेर पुरानो चित्त बिग्रेर नयाँ चित्तलाई उपकार गर्छ कि गर्दैन? अहिले बाँचेको छ जिउँदो छ भन्ने केले हो भन्दाखेरि नयाँ उत्पत्ति भएको चित्तले बाँचेको छ, नयाँ उत्पत्ति भएको चित्तले के भएको, बाँचेको छ। जिउँदो छ भने पनि एउटै हो, बाँचेको छ भने पनि जिउँदो छ भने पनि नयाँ चित्तले बाँचेको। कुन चित्तले बाँचेको? नयाँ चित्तले बाँचेको। अहिले एउटो चित्त बिग्रियो, यहाँ एउटो बोल्छु भन्ने चित्त बिग्रेर अर्को बोल्छु भन्ने चित्त चाहिँ उत्पत्ति भएन भने म के हर्छु, के हुन्छु, ट्यान्ड मरे हुन्छ, हो कि होइन? त्यसो भए मरेको केलाई भनेको भन्दाखेरि चित्त पुरानो चित्त बिग्रेर नयाँ उत्पत्ति भएन भने के भयो, हरियाबासमा लानुपर्छ, हो कि होइन? अहिले केलाई हेरेर मरेको, केलाई हेरेर जिउँदो भएको भन्ने थाहा भएन, थाहा भयो। अर्को उपमा दिने भने दीप जालम उय, अरे एउटो पालामा तेल पनि छ सलेदो पनि छ, आगो बलेको छ, बत्ती बलेको छ, अनि बत्ती बलेको अब बिहानैदेखि बालेको बत्ती बेलुकासम्म त्यही बत्ती हो त, रातिसम्म पनि त्यही बत्ती हो त, हो यहाँ र अहिले आगो त साधारण हेर्ने भने त एकनास बलेको देखिन्छ देखिन्न, तर यहाँ तेल पनि चुसेको छ कि छैन, सलेदो पनि खाएको छ कि छैन, अनि तेल पनि घटिरहेको छ सलेदो पनि घटेर माथि चढाइदिइराख्नुपर्छ भने अहिले बलेको आगो चाहिँ पुरानो बत्ती हो कि नयाँ बत्ती हो, नयाँ बत्ती हो। किन भन्दाखेरि इनर्जी पनि अब तेल पनि पुरानो हो कि नयाँ हो, पुरानो त चुसिरहेको छ घटिरहेको छ, नयाँ तेल पनि नयाँ सलेदो पनि पुरानो हो कि नयाँ हो, नयाँ हो।
अब तेल पनि नयाँ सलेदो पनि नयाँ हो भने आगो चाहिँ पुरानो हुन्छ त जति बलेको छ त्यो पुरानो बत्ती हो कि नयाँ बत्ती हो पुरानो बत्ती के भइरहेछ पुरानो बिग्रिरहेको छ नयाँ भइरहेको छ पुरानो बिग्रिरहेको छ नयाँ भइरहेको छ इनान्जी पनि चुसिरहेको छ सलेदो पनि खाइरहेको छ बत्ती पनि नयाँ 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 बलेको छ कि छैन हो त्यस्तै तपाईँ हाम्रो चित्त पनि पुरानो बिग्रेको छ नयाँ उत्पत्ति भएको छ पुरानो बिग्रेको छ नयाँ उत्पत्ति भएको छ हो त नयाँ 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 उत्पत्ति भएको चित्तले बाँचेको हो के भएको बाँचेको नयाँ चित्त पुरानो चित्त चाहिँ बिग्रेर नयाँ उत्पत्ति भएन भने त मर्यो कि मरिएन त्यसो भए यो शरीरमा प्राण छ त प्राण छैन भने प्राण निस्केर जाने पनि छ त त्यही भएर त भगवान्ले अग्निवस्त्र ब्राह्मणलाई शरीर र प्राण एउटै हो भन्दा भगवान्ले लिनु भएन त्यसो भए भिन्दा भिन्दै हो भन्ने पनि लिनु भएन योगीहरू बुझ्नु भयो यो बुझ्नु भएन भने चाहिँ निर्वाण मिल्न सक्दैन सक्छ त किन भन्दाखेरि प्राण छ हो यो चाहिँ उड्दै जान्छ भनेपछि यहाँ सस्त दृष्टिले छापो कि छ